न्यूजमा स्वागत छ। म पुष्पा पोखरेल र म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 101 पुग्यो। बिहीबार कपिलवस्तुमा थप 2 जनामा संक्रमण पुष्टि। मुलुक कोरोनाको कहरसँग जुधिरहँदा निजी अस्पताल रमिते बन्दै। महामारीको बेलामा सारथी बन्नुपर्ने अस्पताल उल्टै राज्यसँग थप सहुलियत खोज्दै। कोरोनाले मुलुकको अर्थतन्त्र चौपट बन्दै। सरकार पानी जहाज कार्यालयको सुविधाका लागि भन्दै 1.5 करोडको सवारी खरिद गर्ने हतारोमा। सेनिटाइजर र थर्मल गनको भरमा नागढुङ्गा नाकाबाट मालवाहक गाडी भित्र्याइँदै। नाकामा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सुरक्षा कवच बिने कार्यस्थलमा खटिँदै। सामाजिक सञ्जालमा सामाजिक अपराध बढ्दै। फितलो प्रहरी अनुसन्धानको कारण अपराध न्यूनीकरण भएन। भारतको विशाखापट्टनम स्थित एउटा रासायनिक उद्योगमा ग्यास सुहिँदा 13 जनाको मृत्यु। श्वास प्रश्वासमा समस्या आएपछि 800 जना भन्दा बढीको उपचार हुँदै। र बार्सिलोना स्पेनको महिला राष्ट्रिय लिग फुटबल प्रिमिरा इबेरडोलाको विजेता घोषित। कोरोनाका कारण स्थगित प्रिमिरा इबेरडोला रद्द भएपछि बार्सिलोना च्याम्पियन बन्यो। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 101 पुगेको छ। कपिलवस्तुका 2 पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै कपिलवस्तुको संक्रमितको संख्या 101 पुगेको हो। थपिएका 2 पुरुषको उमेर 16 र 22 वर्ष रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार उनीहरू दुवै जनाको स्वास्थ्य अवस्था सामान्य छ र उनीहरू स्वास्थ्य कर्मीको सम्पर्कमै छन्। बुधबार मात्रै वीरगञ्जमा 2 महिनाका शिशुसहित एकै परिवारका 17 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हालसम्म पीसीआर र आरडीटी दुवै विधिबाट गरी 68,602 जनाको कोरोना भाइरसको नमुना परीक्षण भएको जनाएको छ। बिहीबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार पीसीआर स्वाब परीक्षण विधिबाट 14,509 वटा नमुना परीक्षण भएका छन्। त्यसैगरी आरडीटी र्यापिड डायग्नोस्टिक विधिबाट 54,093 जनाको नमुना परीक्षण भएको देवकोटाले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 1,451 जनाको नमुना परीक्षण हुँदा कसैमा पनि कोरोना संक्रमण नदेखिएको बताउनु भयो। मन्त्रालयका अनुसार अहिले देशैभर गरेर 17,372 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकामा 3 र बाहिर 130 गरी 133 जना आइसोलेसनमा रहेका छन्। स्वास्थ्य उपकरण खरिदमा निजी अस्पतालले सहुलियत लिँदै आएका छन्। विपन्नको स्वास्थ्य उपचारका लागि सरकारबाट सहुलियत पाउने भए पनि अधिकांश निजी अस्पतालले विपन्नको उपचार गर्दैनन्। यति बेला मुलुक कोरोनाको विपत्तिसँग जुधिरहेको छ। तर निजीले सरकारलाई सघाउनुको साटो सरकारी अस्पतालमा बिरामी रिफर गरेर झारा टारिरहेका छन्। सरकार निजी अस्पतालका लागि उपचारका लागि आवश्यक उपकरण खरिदमा 10% सहुलियत दिने गर्दछ। सहुलियतको अर्थ यो हो कि विपन्नहरूको उपचारमा सघाउनु हो। यो मात्र होइन कि मुलुकमा आउने जुनसुकै विपत्तिमा पनि उपचारमा राज्यलाई सघाउने हो। तर निजी अस्पतालहरू सहुलियत लिन अझै छोडेका छैनन्। तर सहुलियत लिए बापत विपन्नलाई उपचार पनि गर्दैनन्। अस्पताल पुगेका बिरामीलाई उल्टै सरकारी अस्पतालमा रिफर गरेर पन्छँदै आएका छन्। बरु घुमाउरो पारामा पीपीई लगायत सुरक्षा सामग्रीको अभाव भएको बहानाबाजी गर्दै आएका छन्। तर उनीहरूको निजी अस्पतालले उपचार नगरेको भन्ने हल्ला गलत भएको टिप्पणी छ। हामीसँग भएको साधन स्रोतलाई म्याक्सिमम प्रयोग गरेर त्यस किसिमको रोगसँग जुझ्नको लागि प्रिभेन्टिभ मेजर्स के गर्न सक्छौँ, यसै कारणले चाहिँ हामीले चाहिँ 2-3टा चिजलाई हामीले ध्यान दिएका छौँ। कसले गुनासो गर्यो त्यो भनौँ है, यो गुनासोमा चाहिँ नबी पर्दैन म ग्यारेन्टी भन्छु। निजी अस्पतालको आफ्नै तर्क छ, तर वास्तविकता फरक छ। उनीहरूको भनाइ र गराइमा भिन्नता छ। निजी अस्पतालहरूले बिरामीलाई बिचल्ली बनाएका प्रसङ्गले उनीहरूलाई मुखभरिको जवाफ दिएको छ। राज्यलाई सघाउनु पनि उनीहरूको दायित्व हो।
तर यति बेला उनीहरू अस्पताल बन्द गरेर राज्यसँग सहुलियत माग्न थालेका छन्। सरकारी संरचनाको फितलोपनाका कारण निजी अस्पतालको मनलाग्दी अच्चाकाली छ। अहिलेसम्म कुनै पनि एउटा निजी अस्पतालले 10% बिरामीलाई चाहिँ निशुल्क उपचार गरेर सहुलियत दिएर अनि सरकारलाई बुझाएको छैन र सरकारको समस्या के भयो भने सरकारले यसलाई कहिले पनि अनुगमन गरेकै छैन। निजीकरणको नाउँमा स्वास्थ्य क्षेत्रमा तमाम व्यथिति छ। स्वास्थ्य क्षेत्रभित्रको व्यथितिलाई संल्याउन सरकारले पहल गर्न सकेन। राज्यका जिम्मेवारहरूले अप्रत्यक्ष रूपमा निजी अस्पताललाई कडा अनुगमन गर्न भन्दा संरक्षण गर्नाले मन लाग्दी र गैर जिम्मेवारीपन बढ्दै गएको हो। विपत्तिका बेलामा पनि राज्यको सारथी बन्नुपर्ने निजी अस्पतालहरू महामारीको अवस्थामा पनि रमिते बनिरहेका छन्। यसले उनीहरूको समाजप्रतिको दायित्व वहन कस्तो छ भन्ने तथ्य छर्लङ्ग भएको छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा क्यामेरा पर्सन निखिल कपाली र विनिता केसीको रिपोर्ट। नागरिकलाई शासनको छटपटी रोग र भोकले सर्वसाधारण सन्तासमा छन्। स्वास्थ्यकर्मी र सुरक्षाकर्मी कवच बिनै कार्यक्षेत्रमा खटिन बाध्य छन्। मुलुकको अर्थतन्त्र ओह्रालो लाग्दैछ, तर सरकार पानी जहाज कार्यालयको लागि भन्दै 1.5 करोडको गाडी खरिदमा जुटेको छ। नागरिक भोक र रोगसँग भिडिरहेका छन्। सरकार पानी जहाज कार्यालयको लागि भन्दै गाडी खरिदमा जुटेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको नेपाल पानी जहाज कार्यालयले गाडी खरिदको बोलपत्र आह्वान गरेको छ। कार्यालयका कर्मचारीका लागि 1,43,98,000 रुपैयाँ खर्च गरी खरिद गर्न लागि हो। गएको फागुन 8 मा गाडी खरिदका लागि कार्यालयले सूचना निकालेको थियो। दर्ता भएका बोलपत्र मध्ये नयाँ नैकापमा रहेको सिप्रदे ट्रेडिङ प्रणाली गाडी खरिदका लागि छनौटमा परेको छ। मूल्य अभिवृद्धि कर समेत गरी 1,43,98,000 रुपैयाँ खर्चेर कार्यालयले गाडी खरिद गर्न लागेको हो। विपत्तिसँग मुलुक जुधिरहेको बेला संघीय मन्त्रालयले सुविधाका लागि गाडी खरिद गर्नु बेमौसमी भएको टिप्पणी हुँदै आएको छ। कम्पनी स्थापनाको नाममा यो अहिले गाडी किन्ने भनेर जुन आइरहेको छ यो बिना मौसमको बजा हो, बेमौसमी बजा हो। यो गर्नै नहुने काम अहिलेको ओली सरकारले गर्दैछन्। यसलाई त दुनियाँ हाँस्दैछ हाम्रो क्रियाकलापलाई हेरेर। अहिले त सारा शक्ति राज्यको राजनीतिक शक्ति, आर्थिक शक्ति, बौद्धिक शक्ति, सामाजिक शक्ति सबैको मिलान, समायोजन, एकत्रितता, एकता कोरोनाको विरुद्धमा हुनुपर्ने बेलामा यस्तो कुकर्महरू भइरहेको छ। यसमा हामीलाई केही भन्नु छैन। सरकारले अहिले कोभिड विरुद्ध लड्न खर्च अभाव हुन सक्ने भन्दै विभिन्न 14 शीर्षकमा बजेट मार्फत विनियोजन भएका खर्चहरू गर्न रोक लगाएको छ। चैत 20 अघि दायित्व सिर्जना भइसकेको र बोलपत्र आह्वान भइसकेका बाहेकका कार्यक्रममा रकम निकासा गर्न बाधा नहुने गरी अब बजेटमा खर्च गर्न नदिने निर्णय गरेको छ। सरकारले कोरोना संक्रमणको कारण हाल उत्पन्न परिस्थिति र भविष्यमा पर्न सक्ने संकटलाई मध्यनजर गरेर विभिन्न शीर्षकको खर्च रोका गर्ने निर्णय गरेको छ। तर सुविधाका नाउँमा गाडी खरिद गरी सरकार थप विवादमा परेको छ। यिनीहरू फेरि 50 लाखको 60 लाखको गाडी नचढ्ने, यिनीहरू 1.5 करोडकै चाहिने एसी गाडी चाहिने यिनीहरूलाई। त किनभने ठुलो गाडी धेरै महँगो किन्यो भने धेरै कमिसन पाइँदो रहेछ। कारण चाहिँ त्यो रहेछ। फेरि जस्तो 1.5 करोडको किन्नु 5% मात्रै कमिसन पायो भने 5 त यहाँ पसिहाल्यो नि त। सबै फेरि दलालहरू 101 त्यहाँ। त्यो बिचौलियाहरूले पनि त्यसरी नै पैसा पाउने। 20 लाखको गाडी किन्यो भने त बिचौलियाले कति पाउँछ? त्यो जसले गाडी चढ्ने उसले कति कमिसन पाउँछ? उसले स्वादको गाडी पनि यसरी राष्ट्र मात्रै लुट्ने क्या। सरकारले खर्च कटौती र आर्थिक मितव्ययितालाई ध्यानमा राखेर अत्यावश्यक खर्च मात्रै गर्ने गरी स्वीकृत कार्यक्रम पनि रोक्का गरेको छ। विविध कार्यक्रम खर्च, अत्यावश्यक बाहेकको सिप विकास, जनचेतना तथा गोष्ठीको खर्च पनि रोक्का भएको छ। तर विपत्तिमा पनि सुविधाको सवारी खरिद प्रक्रिया अघि बढाएर सरकार थप आलोचना खेप्न बाध्य भएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडाको रिपोर्ट।
दर्शकवृन्द, नेपालमा अहिले कोरोना संक्रमितको संख्या दैनिक जसो बढिरहेको छ। दैनिक जसो बढिरहँदा नेपालका विभिन्न अस्पतालहरूमा किटको समेत अभाव पनि भइरहेको छ। पछिल्लो समयको तथ्याङ्क हेर्दा नेपालमा कोरोना संक्रमितको संख्या 101 पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार राष्ट्रिय जनस्वास्थ्य कपिलवस्तु जिल्लामा थप 2 जनामा कोरोना संक्रमित भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 101 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा कपिलवस्तुका 16 र 22 वर्षका पुरुषमा कोरोना संक्रमण देखिएको छ। यस विषयमा उनीहरूको अवस्था कस्तो रहेको छ भन्ने विषयमा जानकारी दिन यतिखेर हाम्रा कपिलवस्तु सहकर्मी शम्भु माली प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शम्भुजी, हजुर, कपिलवस्तुमा 2 जनामा कोरोना संक्रमित देखिएको छ। उनीहरूको अवस्था कस्तो छ? यो कहिले पुष्टि भयो? के छ अवस्था? हिजो चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट पुष्टि भएअनुसार कपिलवस्तुमा 2 जनाको चाहिँ कोरोना पुष्टि भएको देखाइएको छ। उहाँहरू कपिलवस्तुको मायादेवी गाउँपालिकाको हुनुहुन्छ र उहाँ एकजना 16 वर्षको हुनुहुन्छ भने एकजना 22 वर्षको हुनुहुन्छ। उहाँहरू भारतको मुम्बईबाट काम गरेर फर्केर आएको भन्ने बुझिएको छ र उहाँहरूको अहिले अवस्था एकदम सामान्य रहेको सहकर्मीहरूले बताएका छन्। हजुर, भारतको मुम्बईबाट फर्किँदा उनीहरूलाई सुरुमै क्वारेन्टाइनमा राखिएको थियो कि थिएन? उनीहरू कसरी नेपाल प्रवेश गर्नुभयो र यो जोखिम आयो? उहाँहरू चाहिँ केही दिन अगाडि नै खुला बोर्डर भएको नाताले बोर्डर छली गर्दै नेपालभित्र प्रवेश गरेका थिए र उहाँहरूलाई आफैमा संक्रमित हुँ भनेर थाहा भएको थिएन। पछि उहाँहरूलाई सामान्य ज्वरो खोकी आउने बेला पछि उहाँले चेक गराउँदाखेरि उहाँलाई कोरोना भएको पुष्टि भएको सहकर्मीले बताएका छन् र उहाँहरूको परिवारसँग बुझ्दाखेरि उहाँहरू बम्बईमा केही दिन बसेर आउनुभएको छ र उहाँहरूको अवस्था एकदम राम्रो थियो। उहाँलाई केही भएको थिएन र हामीलाई शङ्का पनि थिएन र उहाँहरूलाई जब खोकी लाग्यो, ज्वरो आयो अनि चेक गराउँदाखेरि उहाँलाई स्वास्थ्य कार्यालयबाट चाहिँ कोरोना पुष्टि भएको भन्ने खबर आइसकेपछि उहाँहरूलाई हामीले छुट्टै क्वारेन्टाइनमा र अहिले चाहिँ उहाँहरूलाई तोइलेमाको अस्पतालमा ल्याएर राख्ने चाहिँ व्यवस्था। हजुर, अहिले उहाँहरूको कुन अस्पतालमा उपचार भइरहेको छ? उहाँलाई कपिलवस्तुको चाहिँ अस्पतालमा चाहिँ उपचार गर्नको लागि अहिले उहाँहरू गाउँबाट चाहिँ कपिलवस्तुमा आउँदै हुनुहुन्छ भन्ने खबर हामीले आएको छ। हजुर, हजुर, कपिलवस्तुमा अहिले उहाँहरूलाई संक्रमण देखिएसँगै उहाँहरूको परिवारमा आएका र उहाँको सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ भइरहेको छ कि छैन? उनीहरूलाई थप उपचार गर्नको लागि बाहिर लाने योजना छ कि छैन? के छ तयारी? स्थानीय सरकार के गरिरहेछ? त्यो ठाउँलाई सिलबन्दी गरिएको छ कि छैन? अहिले चाहिँ उहाँहरू मायादेवी गाउँपालिकाको जुन गाउँको हुनुहुन्छ त्यो गाउँलाई अहिले पूर्ण रूपमा चाहिँ फिल गरिएको छ। त्यो गाउँको कुनै पनि मान्छेलाई अवगत गर्न दिएको छैन। यसो हेर्दाखेरि गाउँभित्र जुन उहाँ घरको हुनुहुन्छ त्यो घरको परिवारलाई पूर्ण रूपमा चाहिँ फिल गरिएको छ र उहाँहरूलाई प्रत्येक परिवारलाई चाहिँ कुनै पनि मान्छेसँग भेट गर्न नदिने र उहाँहरू जोसँग सम्पर्कमा आउनुभएको थियो उहाँहरूलाई पनि क्वारेन्टाइनमा राख्ने र उहाँहरूलाई पनि स्वास्थ्य चेक गराउने र अहिले चाहिँ स्वास्थ्यकर्मी र सुरक्षाकर्मी व्यापक रूपमा पहचान गरिएको छ। एउटा एकजना पनि मान्छेलाई छोडेको छैन र उहाँहरूको गाउँ लगायत उहाँको घर पनि पूर्ण रूपमा फिल गरिएको छ। हजुर, शम्भुजी, यो पछिल्लो समय हामीले समाचार सुन्दाखेरि विभिन्न अस्पतालमा किटको अभाव पनि छ भनेर भनिरहन्छौँ। त्यहाँ कपिलवस्तु अस्पतालमा चाहिँ कस्तो छ? कपिलवस्तुमा मैले हिजो चाहिँ कपिलवस्तुको जनस्वास्थ्य कार्यालय प्रमुख डाक्टर योगेन्द्र भगतजीसँग सम्पर्क गर्दाखेरि कपिलवस्तु जिल्लामा आरडिटी छैन, एउटा पनि छैन, सकिसकेछ र उहाँले आफ्नो विभागमा पत्रद्वारा र सम्पर्क गरेर उहाँले माग्नु भएको छ। अझैसम्म कपिलवस्तुमा चाहिँ आरडिटी आएको छैन। हजुर, संक्रमितको संख्या बढेसँगै त्यहाँको स्वास्थ्य अस्पतालहरूले चाहिँ रणनीति चाहिँ कस्तो अपनाइरहेका छन्? कसरी उपचार गरिरहेका छन्? के छ अवस्था? अहिले चाहिँ 2 जना चाहिँ संक्रमित भेटिएपछि कपिलवस्तु जिल्लाको अवस्था एकदम भयावह रूपमा हुँदैछ। यहाँ जनमानसमा चाहिँ त्रास फैलिएको छ र अहिले चाहिँ कपिलवस्तु जिल्लालाई कुन रूपमा लाने र यहाँ कसरी के गर्ने भनेर अहिले
बिहान 8 बजे चाहिँ जिल्ला प्रशासन कार्यालयमा प्रचार समितिको मिटिङ हुँदैछ। त्यो मिटिङमा विशेष गरेर अहिले मैले भर्खर सोद्धाखेरि सुरक्षा संयन्त्र बढाउने र चाहिँ स्वास्थ्यकर्मी प्रचालन गर्ने, कपिलवस्तु जिल्लामा अभाव भएको आरडीटी लगायतका औषधिहरू थप मगाउने भनेर त्यो मिटिङमा चाहिँ पहल हुने भन्ने कुरा बुझिएको छ। हजुर, शम्भुजी, यहाँले अघि सङ्क्रमितहरूलाई रुगाखोकी लागेर उपचार गर्न जाँदा सङ्क्रमण पुष्टि भयो भनेर भन्नुभयो। पछिल्लो समय चाहिँ लक्षणै देखा नपरी पनि कोरोना पोजिटिभ देखिन्छ भन्ने एउटा किसिमको भनाइ पनि रहेको छ। के छ उनीहरूको अवस्था अहिले पछिल्लो समय चाहिँ कस्तो रहेको छ? जुन 2 जनालाई कोरोना पोजिटिभ देखेको छ उहाँहरू बम्बईबाट आएको 25 दिन भयो। 25 दिनमा उहाँलाई केही पनि भएको थिएन र उहाँहरूलाई सामान्य रुगाखोकी आएपछि चेक गर्दाखेरि उहाँको प्रयोगशालामा पठाउँदाखेरि उहाँलाई कोरोना पोजिटिभ भएको खबर आएको छ। 25 दिनसम्म केही नदेख्नु र खोकी लागेपछि देख्नु यो भनेको यो एकदम विडम्बना हो। अब यसलाई कसरी रूपमा लाने र यहाँको सुरक्षा समितिले, यहाँको सुरक्षा अधिकारीहरूले र यहाँको स्वास्थ्यकर्मीहरूले कसरी प्रचालन गर्ने र अझै यो 2 जना भएपछि अब अरू व्यक्तिमा नजानको लागि के रणनीति बनाउने भएर अहिले 8 बजे मिटिङ हुँदैछ। हजुर शम्भुजी, सङ्क्रमितहरूलाई चाहिँ अस्पतालमा चाहिँ कुन अवस्थामा राखिएको छ? उहाँहरूलाई यसले अस्पतालमा ल्याएको छैन। उहाँहरूले गाउँमै हुनुहुन्छ। गाउँ पूर्वमा फिल गरिएको छ, उहाँको घर पनि फिल गरिएको छ। अहिले उहाँको गाउँमा सुरक्षाकर्मी र स्वास्थ्यकर्मी अहिले घेराबन्दी गर्नुभएको छ। उहाँहरूसँग सम्पर्कमा आउने व्यक्तिको चाहिँ खोजी कारबाही रहेको छ। उहाँहरूलाई मायादेवी गाउँपालिकाबाट कपिलवस्तुको चाहिँ अस्पतालमा ल्याउने तयारी हुँदैछ। हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो कपिलवस्तु सहकर्मी शम्भु माली। पछिल्लो समय कपिलवस्तुमा 2 जनालाई कोरोना सङ्क्रमण पुष्टि भएसँगै पछिल्लो समय त्यहाँको अवस्था कस्तो रहेको छ र त्यो कपिलवस्तु जिल्लालाई नै के कस्तो अवस्थामा राखिएको छ, स्थानीय प्रशासन, प्रदेश सरकारले के कस्ता कुराहरू गरिरहेका छन् भन्ने विषयमा हामीलाई जानकारी दिनुभयो। दर्शकवृन्द, अब बाँकी समाचार। कोरोनाको उच्च जोखिम भन्दै सरकारले कडाई गरे पनि नागढुङ्गा नाकामा सरकारी कडाई अत्यन्तै फितलो छ। नागढुङ्गामा खटिने सुरक्षाकर्मी र स्वास्थ्यकर्मी सुरक्षा कवच बिनै काम गरिरहेका छन्। राजधानी भित्री रहेका अत्यावश्यक ढुवानीका साधनलाई नागढुङ्गामा सेनिटाइजिङ र थर्मल गनको भरमा भित्रिन दिएको छ। जोखिम उच्च भए पनि सामान्य परीक्षणकै भरमा भित्रिन दिइएको हो। आक्रान्त बनिरहेको अवस्था छ र कोभिड-19 का सङ्क्रमितहरू नेपालमा पनि दिन प्रतिदिन बढिरहेको अवस्था छ र यसरी कोभिड-19 कोरोना भाइरस सङ्क्रमण बढ्न नदिनलाई केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले विभिन्न उपायहरू अवलम्बन गरिरहेको अवस्था छ र अहिले हामी यतिखेर काठमाडौँ उपत्यका भित्रिने नागढुङ्गा नाकामा छौँ र नागढुङ्गा नाका भएर काठमाडौँ उपत्यकामा मालवाहक सवारी साधन लगायत अन्य मानिसहरू बोकेर पनि सवारी साधनहरू भित्रिरहेको भन्ने जुन एउटा त्रास फैलिरहेको अवस्था थियो र यहाँको अवस्था के छ र दैनिक नागढुङ्गा भएर यो मेन नाका भएर चाहिँ कति मालवाहक लगायत अरू सवारी साधनहरू भित्रिएका छन्। म आफू पनि आएँ र आज पनि आएँ। जुन अफवाह चाहिँ अब यहाँ काठमाडौँ सुरक्षित भएको चाहिँ मान्छेहरू चाहिँ ओसार्न थाल्यो, ट्रकमा ओसार्न थाल्यो भन्ने कुरा चाहिँ जुन आएको छ, जुन खाद्यान्नहरू लिएर आएको छ त्यसमा चाहिँ मान्छेहरू चाहिँ पालमुनि चाहिँ लिएर आएको छ भन्ने कुरा चाहिँ जानकारीमा आइसकेपछि यो अफवाह नै भन्नुपर्छ। मैले भन्नु पर्दाखेरि आज बरु खोलेर हेरेन, 2-3वटा चाहिँ ट्रकहरू खोलेर हेर्दाखेरि केही पनि छैन। मालवाहकमा जस्तै खाद्यान्न, दाल, चिनी आफूलाई दैनिक चाहिने त्यो त रोक्न मिलेन, त्यो त चाहिन्छ नै। भोलि त्यो रोक्यो भने त भयावह अवस्था आउँछ। अलि बढी मालवाहक सवारी साधनहरू भित्रिएका छन्। यो खाद्यान्नहरू हैन, यो इन्धनहरू
यो जति पनि यो तरकारीका सवारी साधनहरू, पशुजन्य सवारी साधनहरू यस्तो बढी भित्रिएका छन्। करिब दैनिक रूपमा 300 देखि 400 वटा सवारी साधनहरू चाहिँ यस्तो प्रकृतिको भेटिन्छ भने 100-150 को हाराहारीमा सवारी साधनहरू अत्यन्त इमर्जेन्सीमा परेको एम्बुलेन्सहरू हैन, त्यो विशेष यो चाहिँ सरकारी कामकाजको सिलसिलामा अथवा आफ्नो चाहिँ कामकाजको सिलसिलामा आउने व्यक्तिहरू हैन, यो मानिसहरू यो मानवीय सङ्कटमा परेको अवस्थाका व्यक्तिहरू जस्तै मानिस चाहिँ आफन्त मृत्यु भएको हैन, क्रिया गर्नुपर्ने त्यस्ता प्रकृतिको अवस्थाका व्यक्तिहरू रोक्ने हो भने चाहिँ नि गजुरीतिर तपाईँको चाहिँ नि के अरे धार्केतिरै रोक्नुपर्छ। अब यहाँ यो अहिले चेकपोस्टमा हामी बसिरहेको छौँ, तल चाहिँ नि उहाँहरू ओर्लिनु भयो भने यहाँका पैदल यात्राबाट जाने विभिन्न नाकाहरू छ, त्यो चाहिँ नि त्यो बाटोमा अर्को जुन चाहिँ नि वैकल्पिक बाटो छ त्यहाँ चाहिँ नि सुरक्षा निकाय नराखेको हो कि भन्ने चाहिँ नि आम जनगुनासोहरू त्यहाँबाट चाहिँ नि आइरहनु भएको हुनाले स्वास्थ्य चेक जाँचका साथ चाहिँ काठमाडौँ उपत्यका चाहिँ सवारी साधन भित्राइयो भने सङ्क्रमणको जोखिम काठमाडौँ उपत्यकामा अलिकति न्यून हुन सक्दछ। त्यसैले यसमा चाहिँ तिनै तहका सरकारहरूले ध्यान दिन जरुरी छ। क्यामेरामा प्रदीप खनालका साथमा अप्सरा गौतम, काठमाडौँ। सामाजिक अपराध न्यूनीकरण गर्न भन्दै प्रहरीले साइबर ब्युरो गठनको 1 वर्ष पूरा भएको छ, तर पछिल्लो समय सामाजिक अपराधका घटना बढ्दै गएका छन्। स्थापनाको 1 वर्ष हुँदा पनि ब्युरोले संगठित किसिमका साइबर अपराधको अनुसन्धानमा एउटै सफलता पाउन सकेको छैन। गत वर्ष वैशाखदेखि नेपाल प्रहरीमा साइबर र मानव बेचबिखन अनुसन्धान ब्युरोका गरी 2वटा विशिष्टीकृत ब्युरोको औपचारिक स्थापना भएको। डिआइजीको कमान्डमा स्थापना भएको ब्युरोले उद्देश्य अनुसार सफलता हात पारेको छैन। 1 वर्षमा ब्युरोले 45वटा मुद्दा दायर गरेको छ। तीमध्ये सबै सामाजिक सञ्जालसँग सम्बन्धित छन्। सामाजिक सञ्जालबाट हुने गाली गलौज, चरित्र हत्या, ह्याकिङ आदि मुद्दा दर्ता हुने गरेका छन्। अहिले सोसियल मिडिया प्रयोग गर्ने भनेको अब स्वाभाविक रूपले यङ्गर जेनेरेसनहरू बढी छन्, तर पनि यङ्गर जेनेरेसन मात्रै छैन, यसमा चाहिँ एकदम विद्युत वर्गहरू पनि हुनुहुन्छ, सबै पक्षका व्यक्तित्वहरू हुनुहुन्छ। अब हामीले योभन्दा अगाडि पनि कतिपय केसहरूमा मुद्दै दर्ता पनि भएको छ। माथिल्लो क्लासका अधिकारीहरूले पनि व्यक्तिगत किसिमले आक्षेप लाग्ने गरी संस्थाका कमी कमजोरीहरू, इन्स्टिट्युसनका कमी कमजोरीहरू इन जनरलमा भन्ने त ठिकै छ, त्यो राम्रो हो सुधारको लागि, तर व्यक्तिगत रूपले नै एकदम अलि भनौँ न अलि तुच्छ खालका प्रतिक्रियाहरू दिने आदि इत्यादि गर्ने एक खालको चलन बढेको अवस्था छ। विज्ञान र प्रविधिको प्रयोगसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू बढेका छन्। तीव्र सूचना प्रवाहको माध्यम भए पनि यसको गलत प्रयोग हुँदा सामाजिक अपराध पनि बढेको छ। सामाजिक अपराधका घटना अहिले काठमाडौँ जिल्ला अदालतले पनि हेरिरहेको छ। विद्युतीय कारोबार ऐनको दफा 47ले कुनै पनि व्यक्तिको प्रतिष्ठामा आँचाउने गरी वा कुनै पनि व्यक्तिको चरित्र हत्या गर्ने गरी सामाजिक सञ्जाल मार्फत पोस्ट गर्नुलाई सामाजिक अपराध भनी उल्लेख गरेको छ। यस्तो कसुर गर्नेलाई 1 लाख जरिवाना तथा 5 वर्षसम्मको सजायको व्यवस्था छ। विद्युतीय कारोबार ऐन छ, त्यसको दफा 47ले केही कुराहरू जसले कुनै व्यक्तिको प्रतिष्ठामा, मानमा, इज्जतमा अथवा सामाजिक रूपमा कुनै व्यक्तिलाई बेइज्जत गर्ने अथवा उसको मान प्रतिष्ठामा आँच पुर्याउने कुराहरू लेखेर वा चित्र बनाएर त्यो कुरा चाहिँ विद्युतीय सञ्चार मार्फत अथवा कम्प्युटर नेटवर्क मार्फत तपाईले कसैले सम्प्रेषण गर्यो भने त्यसलाई चाहिँ विद्युतीय अपराध अथवा साइबर क्राइमको रूपमा लिएको छ। अर्थात् फेसबुकबाट, ट्विटरबाट या अन्य त्यस्तै खालका सामाजिक सञ्जाल मार्फत कम्प्युटरको नेटवर्क प्रयोग गरेर कुनै व्यक्तिको के अरे मान प्रतिष्ठामा आँच पुग्ने काम चाहिँ गर्नुहुन्न भनेर यो ऐनले व्यवस्था गरेको छ। लकडाउनको बेला साइबर अपराध सम्बन्धी उजुरी बढेका छन्। 1 वर्षको अवधिमा ब्युरोमा 1800 भन्दा धेरै उजुरी परेका छन्। धेरै जसो उजुरी महिलाका छन्।
पीडित धेरै भए पनि प्रतिवादीमा भने पुरुषको संख्या धेरै छ। 18 वर्षभन्दा मुनिका पीडितको संख्या 58 भएको तथ्याङ्क छ। सामाजिक सञ्जालमा सामाजिक अपराध धेरै भए पनि प्रहरीसम्म उजुरी पुगेका छैनन्। भएका उजुरी विरुद्धको कारबाही त्यति प्रभावकारी हुन सकेको छैन। माउन्टेन टेलिभिजनको लागि कानुन तथा अपराध ब्युरोको साथमा पुष्पा पोखरेलको रिपोर्ट। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आन्तरिक गृह कार्य नपुगेकाले बिहिबारका लागि बोलाइएको पार्टीको स्थायी कमिटी बैठक स्थगित भएको बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा कोरोना परीक्षणका लागि स्वाब दिएपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै दाहालले आन्तरिक गृह कार्य नपुगेर स्थायी कमिटी बस्न नसकेको बताउनु भएको हो। उहाँले पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल सकिएपछि 2 दिनभित्र बैठक बोलाउने उल्लेख गर्नुभयो। अलिक गृह कार्य हो मुख्य रूपमा, त्यसकारण दुईटा अध्यक्षले 1-2 दिनभित्र हामी बोलाउँछौँ। मैले निरीक्षण गरेँ, उहाँहरूको ब्रिफिङ पनि सुने। पहिला जे सोच्नुभएको थियो त्योभन्दा अहिले पछिल्लो तयारी निकै राम्रो मैले देखेँ। पहिला 1 सिट छोडेर बस्ने भन्ने थियो, अहिले 2 सिट छोडेर बस्ने, प्रधानमन्त्रीजीको लागि 2टा रो नै छोड्ने र माथि पनि प्रयोग गर्ने जो बनाउनु भएको छ र सेनिटाइजिङ गर्ने पनि सबै प्रक्रिया पनि राम्रैसँग सम्पन्न भएको र ढुक्कसँग बैठक बस्न सक्ने वातावरण बनेको मैले महसुस गरेँ। बुधबार स्थायी कमिटी बैठकका एजेन्डा तय गर्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टीको सचिवालय बैठक एजेन्डा तय गर्न नसकेपछि बिना निष्कर्ष टुङ्गिएको थियो। यसैबीच बिहिबार नेकपाका 20 जना स्थायी कमिटी सदस्य पार्टी मुख्यालय धुम्बाराहीमा भेला भएका थिए। यही वैशाख 10 गते पत्र लेखेर दुवै अध्यक्षलाई बैठक बोलाउन माग गरेका 20 जना नेता भेला भएर आगामी रणनीतिबारे छलफल गरेका हुन्। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शुक्रबारदेखि सुरु हुने संघीय संसदको बजेट अधिवेशनको तयारीका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको कोरोना भाइरस परीक्षणका लागि स्वाब संकलन गरिएको छ। बिहिबार संघीय संसद भवन परिसर बानेश्वरमा 203 जना सांसद सहित 433 जनाको स्वाब संकलन गरिएको हो। सांसदहरूमा कोरोना भाइरस संक्रमण भए नभएको परीक्षण पीसीआर प्रविधिबाट गरिनेछ। संकलित स्वाब परीक्षणका लागि टेकुको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइएको छ। सबैको रिपोर्ट शुक्रबारसम्म आइसक्ने बताइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसद सञ्चालन गर्नुपर्ने आवश्यकता रहेकाले स्वाब परीक्षणको आवश्यक रहेको बताउनु भयो। अहिले यहाँ आएपछि नगरी हिँड्यो भने र भोलि केही भयो भने दोष फेरि अध्यक्षको आउँछ। यसकारण यो गम्भीरताको कारणले यहाँ गर्नै पर्ने भयो। हामीले पहिला हिजोसम्म पनि हामी त्यही मान्यतामा थियौँ। प्रभावित जिल्लाहरू जो जानुभयो आउनुभयो, अलि के लक्षण देखिया छ तपाईँलाई त्यस्तो छ भने या 70 वर्ष कटेकोहरूलाई मात्रै अनि त्यसमा थपेर गरौँ भन्ने पनि हामीले योजना बनाएका थियौँ। तर प्राविधिकहरूले एकदम स्ट्रङली के भन्नुभयो भने हुँदैन, यहाँभित्र हुनेको हामी सबै गर्नुपर्छ, अन्यथा केही भयो भने फेरि यसको महामारी अरू व्यापक हुन्छ भने हुँदाखेरि हामीले गर्नु पर्यो। संसदको कार्यव्यवस्था परामर्श समितिले पनि संसद भवन छिर्नेहरू सबैको कोरोना भाइरस परीक्षण सहित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयलाई आग्रह गरेको थियो। संसद बैठक स्थलमा पनि सांसदहरू बीचको दूरी कायम गरिने गरी व्यवस्था मिलाइएको छ भने संसद प्रवेश गर्नेहरूको अनिवार्य रूपमा मास्क लगाउनु पर्ने र ज्वरो जाँच गर्नुपर्ने व्यवस्था गरिएको छ। आगामी जेठ 2 गते संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम पेश हुने भएको छ। संसद सचिवालयले बिहिबार जेठ 2 गते सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची सार्वजनिक गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदन प्रतिनिधि र राष्ट्रिय सभाको संयुक्त बैठकमा सरकारको तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। त्यसअघि प्रतिनिधि सभामा वैशाख 28, 29 र 30 गते तथा राष्ट्रिय सभामा 28 र 29 गते प्री बजेट छलफल गर्ने गरी तयारी गरिएको छ। नीति तथा कार्यक्रम पछि प्री बजेट छलफल गर्ने परम्परा भए पनि कोरोना प्रकोपका कारण संसद अधिवेशन ढिलो आह्वान भएकाले नीति तथा कार्यक्रमलाई पछाडि धकेलिएको हो। संसद अधिवेशन शुक्रबार 4 बजेका लागि आह्वान गरिएको छ। बाराको सुवर्ण गाउँपालिका स्थित
कबहीकोटमा नेपाल भारत सीमाबाट भारतीयहरू नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरीले हवाई फायर गरेको छ। बिहीबार भारतबाट 2वटा गाडीसहित नेपाल प्रवेश गर्न खोज्ने भारतीय नागरिकले सशस्त्र प्रहरीमाथि हातपात र ढुङ्गा मुढा गरेपछि उनीहरूलाई हवाई फायर गरी तितर बितर पारेको हो। गाडी प्रवेश गर्न नपाएपछि 200 को संख्यामा भारतीय नागरिक सशस्त्र प्रहरीको चेक पोइन्टबाट ढुङ्गा मुढा गर्न आएका थिए। त्यही क्रममा सशस्त्रले हवाई फायर गरी भिडलाई भारततर्फै फर्काएको हो। ढुङ्गा मुढा तथा तोडफोडबाट सशस्त्रको चेकपोस्टमा क्षति पुगेको छ। यसैगरी पर्साको अलौछोटी भन्सारमा प्रहरीमाथि भारतीय नागरिकले ढुङ्गा मुढा गरेपछि सशस्त्र प्रहरीले हवाई फायर गरेको छ। जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। सीमा क्षेत्रमा प्रहरी गस्ती बढाइएको छ। नागरिक रोग र भोकसँग जुधिरहेका छन्। सरकार कहिले अध्यादेश त कहिले गाडी खरिदमा लागेको छ। सांसदहरू जनताको समस्यामा भन्दा आफ्नै दुनो सोझाउँदै व्यस्त छन्। राहत उपचारको अभावमा नागरिक छटपटाइरहँदा राष्ट्रिय सभा विधायन समितिका सांसदहरू एनजिओ र आइएनजिओको तालिम र गोष्ठीमा भ्याइ नभ्याइ गरी जुटिरहेका छन्। अहिलेको कोरोना संकटको यो समयमा सम्पूर्ण जनप्रतिनिधि संकट समाधानमा जुट्नुपर्ने हो। तर राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिका सदस्यहरू आइएनजिओ र एनजिओका तालिम र गोष्ठीमा व्यस्त छन्। नाम चलेको एसिया फाउन्डेसन आइएनजिओ र नेपाल ल सोसाइटी नामको एनजिओले माननीयहरूलाई यो अवसर जुराइदिएको हो। एनजिओ आइएनजिओका भत्तामा राष्ट्रिय सभाका सदस्यहरूलाई गएको आइतबार सोमबार राजधानीमा 2 दिने तालिम दिइएको हो। दैनिक भत्ताको लालसामा सांसदहरू यो तालिममा धाएका हुन्। मुलुक कोरोनासँग लडिरहँदा अभिभावकको रूपमा हेरिएको राष्ट्रिय सभाकै जिम्मेवार माननीय आइएनजिओ र एनजिओ तालिममा मरेहत्ते गर्नु अत्यन्त गलत भएको राजनीतिक विश्लेषकको टिप्पणी छ। उनीहरू जे मन पर्यो त्यो गर्न पाउनुपर्छ, हाम्रो विशेषाधिकार हो। किन हामी नेता हौँ, हामी राजनीति हौँ भन्ने बुझाइ छ कि यिनीहरूको। त्यसकारण एउटा अहिले विश्वासको पनि सङ्कट के परिरहेछ भने सायद यिनीहरू लालचाले अथवा चाहिँ रकमको लागि अथवा मेनिपुलेटरी कुनै बेइमान मानिसहरूलाई यो नाममा चाहिँ आफ्नो नजिक ल्याउने, किन एनजिओको धन्दै यही छ। फेरि यिनीहरू यस्तो खालको व्यवहारबाट पनि आफूलाई सचेत राख्न सक्दैनन्। जे भए पनि यो चाहिँ भत्सना योग्य छ, त्याज्य छ र यो चाहिँ आलोच्य छ। विश्व जगत कोरोनासँग लडिरहेको छ। मानव जातिको अस्तित्व नै त समाप्त हुँदैन भन्ने आकलन भइरहँदा माननीयहरूको आइएनजिओ र एनजिओ भत्ता मोहले सबैलाई अचम्मित बनाएको छ। यसबाट के प्रश्न हुन्छ भने राष्ट्रिय सभाका सांसदहरू मुलुकप्रति कति जिम्मेवार रहेछन् भन्ने यो नजिरले उजागर गरेको छ। 2 दिने भत्ताको लालसामा त यति धेरै भ्याइ नभ्याइ दौडधुप गर्छन् भनी अरू धेरै लाभका लागि के गर्लान् त? यो यक्ष प्रश्न हो। विपत्तिमा समेत भत्तामा दौड्ने माननीयहरू अब के भूमिका खेल्न सक्लान् र भन्ने थप प्रश्न उठेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कुनै पनि पर्यटन व्यवसायीले श्रमिकहरूलाई कामबाट निकाल्न नपाउने बताउनु भएको छ। बिहीबार सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री भट्टराईले उक्त कुरा बताउनु भएको हो। कोरोना भाइरसको नियन्त्रण रोकथामका लागि लकडाउन लागू गरिएपछि होटल संघ नेपाल हानले होटल बन्द गर्ने र कर्मचारीलाई केही प्रतिशत रकम पारिश्रमिक दिने निर्णय गरेपछि मन्त्री भट्टराईले कसैले पनि श्रमिकलाई कामबाट हटाउन नपाउने उल्लेख गर्नुभयो। उहाँले कोरोना भाइरसबाट परेको प्रभावलाई कम गर्नका लागि व्यवसायीहरू र श्रमिकहरूको हितमा केही पुनर्स्थापना प्याकेजहरू अगाडि सार्ने सोचका साथ मन्त्रालय अगाडि बढेको बताउनुभयो। श्रमिकहरूलाई अहिले बेदखल गर्न पाइँदैन, किनभने उहाँहरूको सामाजिक सुरक्षा कोष पनि छ। साथै उहाँहरूले होटल र अन्य कतिपय व्यवसायबाट प्राप्त गर्नुपर्ने उहाँहरूको विशेष सुविधाहरू पनि छन्। यसले सरकारले पनि त्यसमा हेर्छ। त्यसैले अहिले श्रमिकहरूलाई बेदखल गर्ने कुरा गलत हो।
मन्त्री भट्टराईले पर्यटन क्षेत्रको विकासका लागि आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत 10 वर्षे रणनीति घोषणा गर्न लागेको समेत उल्लेख गर्नुभयो। उहाँले भ्रमण वर्ष 2020 स्थगित भइसकेको अवस्थामा सन् 2021 देखि 2030 सम्मलाई पर्यटन दशकको रूपमा मनाउने गरी घोषणा गरिने समेत बताउनुभयो। लगानीका लागि साझेदारी प्रतिफलमा हिस्सेदारी भन्ने सोचसहित पर्यटन क्षेत्रमा स्थानीय तह र प्रदेश सरकारसँग मिलेर लगानी गर्ने योजना समेत मन्त्रालयको रहेको मन्त्री भट्टराईले बताउनुभयो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको शुक्रबार 46औं दिन पुगेको छ। सरकारले गत चैत 11 गतेदेखि लागू गरेको लकडाउनको शुक्रबार 46औं दिन पुग्दा पनि काठमाडौँ उपत्यका सहित देशैभरका शहर बजार सुनसान रहेका छन्। लकडाउनका कारण जनजीवन प्रभावित भए पनि कोरोना भाइरस फैलन नदिन सरकारले लकडाउनलाई निरन्तरता दिँदै आएको छ। लकडाउनलाई सरकारले बुधबार पुनः जेठ 5 गतेसम्म लम्ब्याएको छ। लामो समयदेखिको लकडाउनका कारण जनजीवन प्रभावित भए पनि मानिसहरूले लकडाउनलाई पालना गरेका छन्। सडकमा केही अत्यावश्यक सेवा तथा कर्मचारीका सवारी साधनहरू सञ्चालनमा भइरहेका छन्। प्रहरीले लकडाउन पालना गराउन सवारी साधनको चेक जाँचलाई कडाई गरेको छ। प्रहरीले पास बिना सञ्चालनमा आएका सवारी साधनलाई नियन्त्रणमा लिई कारबाही गर्ने गरेको छ। काठमाडौँ उपत्यकाका भित्री सडकमा भने केही तरकारी एवं खाद्य पसलहरू भने खुल्ने गरेका छन्। त्यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको पूर्ण पालना गरिएको छ। विभिन्न स्थानीय तहले खाद्य तथा तरकारी र फलफूल पसल खोल्नका लागि समय तालिका बनाएका छन्। राजमार्ग पनि प्राय सुनसान रहेका छन्। अत्यावश्यक बाहेक लामो दूरीका सवारी साधन चलेका छैनन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रको विकासका लागि कोरोनाबाट सृजित समस्यालाई अवसरको रूपमा लिनुपर्ने बताउनु भएको छ। संसदको अर्थ समितिको बिहीबारको बैठकमा पूर्व प्रधानमन्त्री भट्टराईले उक्त कुरा बताउनु भएको हो। यो संकटलाई पुनर्निर्माण र नवनिर्माणको अवसरमा रूपमा परिणत गरी अर्थतन्त्रलाई नयाँ मोडमा लैजानुपर्ने भट्टराईले बताउनुभयो। यो चाहिँ संकट एउटा चाहिँ पुनर्निर्माण र नवनिर्माणको अवसरमा परिणत गर्नको निम्ति कसरी जाने, त्यसको निम्ति निजी क्षेत्र, राज्य र समुदायले कसरी चाहिँ सहकार्य गर्ने भन्नेमा चाहिँ हामीले एउटा बृहत एउटा सोसियल कन्ट्र्याक्ट भन्नु न्यू डिल भन्ने पनि गरेका छन्। कतिपयले न्यू ग्रिन डिल भन्ने शब्द पनि आइरहेको छ। हाम्रो आफ्नै सन्दर्भमा एउटा न्यू डिल हामीले चाहिँ आवश्यक छ। बैठकमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बढी र कम जोखिममा रहेका व्यवसायीहरूको सूची बनाएर समितिमा दिन आग्रह गर्नुभयो। निष्पक्ष ढंगले जोखिमका क्षेत्रहरू सूचीकरण भए सरकारलाई त्यही आधारमा प्राथमिकता बनाएर राहत दिन आग्रह गर्न सकिने उहाँको भनाइ छ। यसले सबै क्षेत्रको कभर गरेर हैन त्यो दिनुभयो भने के हुन्छ भने हामीले पनि त्यसमा बसेर प्रायोरिटी गरेर पोलिसीमा तिमी जाऊ भनेर सरकारलाई भन्न सक्छौँ। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विदेशबाट लाखौं नेपाली स्वदेश फर्किँदा बेरोजगारी बढ्ने र रेमिट्यान्स घट्ने भएकाले स्वदेशमै आत्मनिर्भर कसरी बन्न सकिन्छ भन्ने विषयमा सोच्ने बेला भएको बताउनुभयो। रेमिट्यान्सले हाम्रो फरेन अर्निङमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र त्यो रेमिट्यान्स घटिसकेपछि यसलाई कसरी हामीले म्यानेज गर्ने त्यतातर्फ पनि हाम्रो दृष्टिकोण जान चाहिँ जरुरी छ। बैठकमा उद्योगी व्यवसायीहरूले सबैभन्दा बढी समस्या पर्यटन क्षेत्रमा परेको बताएका छन्। यस्तै अन्य उत्पादनमूलक उद्योगहरू पनि सञ्चालन हुन नसक्दा समस्या भएको उनीहरूले बताए। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्विजरल्यान्ड सरकारले सहयोग गरेको 30,000 थान पीसीआर टेस्ट किट बिहीबार नेपाल आइपुगेको छ। पीसीआर टेस्ट सहित स्विस सरकार विकास सहयोग एसडीसीले गरेको अन्य स्वास्थ्य सामग्री नेपाल वायु सेवा निगमको वाइड बडी विमान मार्फत नेपाल आइपुगेको हो। स्विस सरकारको तर्फबाट प्राप्त उक्त स्वास्थ्य सामग्री बिहीबार नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गरिएको छ। नेपालका लागि स्विस राजदूत एलिजाबेथ भोन
क्याम्परले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य मन्त्री ठक्कालाई सहयोग सामग्री हस्तान्तरण गर्नुभएको हो। टेस्ट किट हस्तान्तरण गर्दै नेपालका लागि स्विस राजदूत क्याम्परले संक्रमण नियन्त्रणका लागि आवश्यक र महत्त्वपूर्ण परीक्षणलाई 30,000 टेस्ट किटले सुदृढ गर्ने बताउनु भयो। यसैगरी स्विस सरकारले कोरोनाको पूर्व तयारी, राहत र पुनर्स्थापनाका लागि सहयोग गर्न 50 लाख स्विस फ्र्याङ्कको कोष स्वीकृत गरेको छ। प्रदेश 5 को बाँकेमा कोरोना संक्रमितको संख्या बढ्दो क्रममा रहेको र रूपन्देहीमा समेत संक्रमित भेटिएसँगै सीमा जोडिएको दाङमा उच्च सतर्कता अपनाइएको छ। उच्च जोखिम भएको भन्दै दाङको तुलसीपुर र घोराई आउने नाकामा कडाई गरिएको छ। दाङमा एम्बुलेन्स चालकका लागि PPE-19 मास्क, ग्लोभ र सेनिटाइजर अनिवार्य गरिएको छ। तर आवश्यक सुरक्षा सामग्री नपाएको एम्बुलेन्स चालकहरूको गुनासो रहेको छ। तथा रूपन्देहीमा कोरोना संक्रमण फैलिन थालेपछि दाङमा उच्च सतर्कता अपनाउन थालिएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि जिल्लामा सञ्चालनमा रहेका एम्बुलेन्स चालकहरूलाई PPE-N19 मास्क, ग्लोभ्स र सेनिटाइजर अनिवार्य गरिएको छ। सुरक्षा सामग्री अनिवार्य गरिए पनि यसको अभावमै बिरामीहरूलाई सेवा दिनु परेको चालकहरूले गुनासो गरेका छन्। मास्क, पन्जा र सेनिटाइजरको भरमा बिरामीलाई सेवा दिनुपर्दा आफ्नै ज्यान जोखिममा रहेको उनीहरू बताउँछन्। नेपालतिर कोलपुतिर अलिअलि गइन्छ, तर हामी त्यसमा सुरक्षित छैन सर। हाम्रो अहिले PPE पनि दिएको छैन हामीलाई सर। अनि मास्क, ग्लोभ आफैले किनेर लाउनु परेको छ, तर त्यो अहिले हामीलाई कसैले पनि दिएको छैन। यतिखेर हामी नर्मल तरिकाले गइरहेको छौँ सर। त्यस्तो हामीलाई कसैले केही दिएको छैन। त्यो हामीले PPE आजसम्म पाएको छैनौँ के सर। त्यही भएर हिजोदेखि त्यो कडा गरेको छ, त्यो फेरि जान दिएको छैन उतातिर। अब त्यही नै। यता तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको एम्बुलेन्सका चालक श्रवण पौडेलले भने उपमहानगरबाट PPE लगायत सुरक्षा सामग्री पाएको बताउनुभयो। बिरामीलाई गाडीमा राख्न र ओह्राल्न समेत सहयोग गर्नुपर्ने भएकाले थप जोखिम रहेको उहाँको भनाइ छ। नगरपालिकाको गाडीमा छ। नगरपालिकाको पार्टिसन त अरू सबै गाडीले गर्नु भएको छ। सबै 2-3टा गाडी त भएको छैन। नगरपालिकाको 3टा गाडी चाहिँ भइसकेको छ। PPE छ, तर त्यति अब बिरामी झार्न चढाउनु त गइहाल्नुपर्छ अगाडि पछाडि नै होइन। अब अहिले पार्टिसन चाहिँ छ। दाङमा हाल 72 वटा एम्बुलेन्सहरू सञ्चालनमा छन्। तुलसीपुर उपमहानगरपालिकाले भने तुलसीपुरबाट नेपालगञ्ज जाने एम्बुलेन्स चालकले अनिवार्य रूपमा PPE-N19 वा सर्जिकल मास्क, सेनिटाइजर प्रयोग गर्नुपर्ने जनाएको छ। आवश्यक सुरक्षा सामग्री प्रयोग नगर्ने एम्बुलेन्स चालकलाई रोक्ने उपमहानगरका जनस्वास्थ्य प्रवर्धन शाखाका कोभिड-19 सम्पर्क व्यक्ति विमल केसीले बताउनुभयो। यदि चाहिँ गाडी पार्टिसन गरेको छ भने PPE अथवा PPE नभए पनि उहाँहरूले मास्क लगाउनु भएको छ, ग्लोभ्स लगाउनु भएको छ भने पनि पुग्छ, चस्मा लगाउनु भएको पुग्छ। गाडी पार्टिसन गरेको छैन भने अनिवार्य रूपमा त्यो सुरक्षा सामग्री अन्तर्गत उहाँहरूले चाहिँ डिस्पोजल प्रकारको त्यो गाउनलाई लगाएर मात्रै लगाउनु भयो भने उहाँहरू आफै सुरक्षित हुन्छ, आफ्नो घर परिवारलाई उहाँहरूले सुरक्षित राख्नुहुन्छ। सबै रोगका बिरामीका लागि सेवा दिनुपर्ने एम्बुलेन्स जस्तो संवेदनशील र अत्यावश्यक सवारीका चालकको सुरक्षामा नै सम्बन्धित पक्षले हेलचक्र्याङ गर्नु गम्भीर विषय हो। यस्ता विषयलाई सम्बन्धित पक्षले गहन रूपमा सोच्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङ्गीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। लकडाउनको कारण अधिकांश क्षेत्रका कामकाज ठप्प छ। सरकारले सावधानीपूर्वक आयोजनालाई सञ्चालन गर्न भनेको छ। सरकारी निर्णय अनुसार निर्माणाधीन गौतम बुद्ध विमानस्थलको काम पुनः सुचारू भएको छ। केही उपकरणहरूको आयात अभाव भए पनि निर्माण कार्य सुचारू भएको हो। सरकारले सावधानीपूर्वक आयोजनालाई सञ्चालन गर्न भनेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम पुनः सुरु भएको छ। निर्माण अन्तिम चरणमा रहेको भैरहवा स्थित विमानस्थलमा रहेका चिनिया कम्पनी तथा प्राविधिकहरूको काम जारी छ। चिनिया प्राविधिक सहितको 29 कामदार र करिब 100 नेपाली जनशक्तिले नियमित काम गरिरहेका छन्। यो आयोजना अन्तर्गत लकडाउनको अवधिमा हामीले केही कामहरू अगाडि बढाएका छौँ। अहिले पछिल्लो पटक हामीले अहिलेको मौजुदा धावन मार्ग जुन हामी पुरानो धावन मार्ग पछि यो प्यारलल ट्याक्सीवे हुन्छ त्यसमा हुनुपर्ने केही विद्युतीय कामहरू हामीले अगाडि बढाएका छौँ। टर्मिनल बिल्डिङको फिनिसिङका कामहरू हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरेर यो नयाँ लिङ्क ट्याक्सीवेको लागि गर्नुपर्ने केही कामहरू अगाडि बढिरहेछ। त्यस्तै गरेर तपाईँको जुन अहिले हामीले जुन
नाला बनाउने कामदेखि फेन्सिङ बनाउने कामहरू र अन्य अतिरिक्त कामहरू गर्न सक्ने कामहरू हामीले अगाडि बढाएका छौँ। लकडाउनका कारण चीन, थाइल्याण्ड, अस्ट्रेलिया लगायतका मुलुकहरूबाट आउनुपर्ने आंशिक केही उपकरण र दक्ष प्राविधिकहरू नआउँदा भने निर्माण कार्यमा असर परेको छ। तर पनि चीनिया निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले निर्माणको काम रोकेको छैन। उपलब्ध जनशक्ति र उपकरणबाट काम जारी रहेको छ। तर लकडाउनका कारण मजदुरहरूको आवत जावत तथा सामग्री ढुवानीमा समस्या भएको छ। हामीले जुन आयोजना स्तरमा सम्पूर्ण उपकरणहरू आइसकेपछि करिब 1.5 देखि 2 महिनाको अवधिमा हामीले ती उपकरणहरू जडान गरेर सक्ने अवस्थामा हामी छौँ र अहिले हामीले यो लकडाउनको अवधिलाई पनि सकेसम्म बढी उपयोगी बनाएर हामीले निर्माण कार्य अगाडि बढिरहेको अवस्था हो। सकेसम्म यो निर्माण सामग्री ल्याइसकेपछि त्यसलाई जडान गर्ने र विमानस्थल सकेसम्म छिटो सञ्चालन गर्ने गरेर आयोजना अगाडि बढिरहेको अवस्था छ। विमानस्थल निर्माण आयोजना अनुसार ICB-1 को लाइट फिक्सर र ब्यागेज ह्यान्डलिङ सिस्टम बाहेकका अधिकांश उपकरण आएर जडान भइरहेको र केही हुने प्रक्रियामा छन्। रनवे लाइटको सामान, लिफ्ट, एसी, फ्लाइट सूचना डिस्प्ले, सेक्युरिटी सिस्टमका उपकरणहरू आइसकेका छन्। ICB-2 अन्तर्गतका कम्युनिकेसन, नेभिगेसन र सर्भिलेन्सको काम मध्ये VOR DME सञ्चार उपकरण, मौसम पूर्वानुमान उपकरणहरू 95% बढी आइसकेको छ। 6 अर्ब 82 करोडको लगानीमा सम्पन्न हुन लागेको ICB-1 स्तरको विमानस्थल आयोजनामा ADB को 40.5% ऋण तथा 18% अनुदान, ओपेक फन्ड फर इन्टरनेशनल डेभलपमेन्ट्सको 30.5% ऋण र नेपाल नागरिक उड्डयन प्राधिकरणको 11% को लगानी रहेको छ। माउन्टेन टेलिभिजनका लागि भैरहवा सहकर्मी विवेक विश्वकर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। कञ्चनपुरको महाकाली अस्पतालमा पहिलो पटक सर्पदंशको सफल उपचार भएको छ। डडेलधुराको परशुराम नगरपालिका 7 की 18 वर्षीय किशोरी जानकी बोहराको महाकाली अस्पतालमा बिहिबार सर्पदंशको सफल उपचार भएको हो। उनलाई वैशाख 21 गते घाँस काट्न जंगल गएको बेला सर्पले डसेको थियो। किशोरीलाई सफल उपचारपछि बिहिबार डिस्चार्ज गरिएको हो। आज यो चाहिँ निर्मूल हुने अवस्था भएको छ, किन भन्दा यो पहिलो केस सफलताको रूपमा सफल गर्नुभएको छ डाक्टर साहबले र यसको बारेमा यहाँको बासिन्दाहरूलाई जुन यो सर्पदंशबाट चाहिँ जुन दुःख पीडा लिएर जानुहुन्थ्यो उहाँको लागि एउटा राम्रो उपचार चाहिँ सुरुवात भएको छ। र विगतका वर्षहरूमा सर्पदंशको उपचारका लागि भारत तथा नेपालगञ्ज पुग्नुपर्ने बाध्यता रहेको थियो। महाकाली अस्पतालका चिकित्सक डाक्टर अर्जुन कुमार भट्टले बिरामी अस्पतालमा भर्ना भएपछि एन्टी स्नेक भेनेमबाट 24 घण्टासम्म चिकित्सक एवं स्वास्थ्य कर्मीको निगरानीमा उनको उपचार गरिएको बताउनुभयो। स्नेक बाइटको केसहरू चाहिँ हामी म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ। यो हाम्रो सुरुको अहिलेको यो फर्स्ट केस भएको हुनाले अहिले सफल उपचार भएको छ। भारत तथा नेपालगञ्ज पुगेर लाखौं खर्च गरेर उपचार गराउँदै आएका सो क्षेत्रका सर्वसाधारणहरूले अहिले जम्मा 8000मा सर्पदंशको उपचार पाउन सकेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा सब ठीक-ठाक। उद्योगी व्यवसायले लकडाउनको कारण बन्द हुने अवस्थामा पुगेका उद्योग प्रतिष्ठानहरूलाई सञ्चालन गर्न सरकारले तत्काल राहत प्याकेज घोषणा गर्नुपर्ने माग गरेका छन्। संसदको अर्थ समितिको बिहिबारको बैठकमा सहभागी उद्योगी व्यवसायीहरूले सरकारले अहिलेसम्म कुनै राहतको प्याकेज नदिएकाले आगामी वर्षको बजेट मार्फत राहत प्याकेज घोषणा गर्न माग गरेका हुन्। बिहिबार बसेको संसदको अर्थ समितिको बैठकमा सहभागी उद्योगी व्यवसायीले लकडाउनका कारण बन्द हुने अवस्थामा पुगेका उद्योग प्रतिष्ठानलाई सञ्चालन गर्न सरकारले तत्काल राहत प्याकेज ल्याउनु पर्ने माग गरेका छन्। बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गुल्छाले नेपाल राष्ट्र बैंकले पुनर्कर्जामा 2% ब्याज घटाउने निर्णय स्वागत योग्य भए पनि अझ अपुग भएको बताउनुभयो। उहाँले उद्योगी व्यवसायीहरूको मनोबल बढाउनका लागि सरकारले छिट्टै प्याकेज ल्याउनु पर्ने उल्लेख गर्नुभयो। निजी क्षेत्रको अहिले मोरल एकदम डाउन भइसकेको छ
र अहिले यो अवस्थाबाट हामी कसरी बाहिर निस्कने र कसरी बाँच्छौँ भन्ने कुरा सबै निजी क्षेत्रले अहिले सोचिरहेको छ र यस्तो बेलामा चाँडैभन्दा चाँडै एउटा कुनै प्याकेज सरकारबाट आएन भने निजी क्षेत्रको मनोबल अझ खस्किन्छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्लले सरकारले 2065 सालदेखि सामाजिक सुरक्षा कोषमा निजी क्षेत्रबाट उठाउँदै आएको रकमलाई पुनर्कर्जा कोषमा ल्याउनु पर्ने बताउनुभयो। 1% काटीको पैसा तपाईको झन्डै 50 अरब छ, 65 सालदेखिको प्राइभेट सेक्टर हरेकले दिइरहेछ। त्यो पैसा चाहिँ अहिले सामाजिक सुरक्षा कोष सञ्चालन गर्नलाई 20-25 करोड के निकासा दियो होला त्यो थाहा भएन, तर चाहिँ त्यो पैसा त्यस्तो पैसा पनि एउटा रिफाइनेन्सिङमा मार्केटमा ल्याउनु पर्यो। उद्योग परिसंघका सदस्य निर्वाण चौधरीले सरकारले नयाँ उद्योग सञ्चालन भन्दा पनि अहिले भइरहेका उद्योगहरूलाई नै सहज रूपमा सञ्चालन गर्न ध्यान दिनुपर्नेमा जोड दिनुभयो। पोलिसिजहरूलाई अमेन्ड र चेन्ज गर्यो भने इम्प्लोइमेन्ट बढ्छ। बाँकी इन्डस्ट्रिजहरूलाई बन्द गरेर राख्यो भने हाम्रो फ्युचरको नयाँ हामीले जे सोचिरहेछौँ त्यसको त खास धेरै राम्रो इक्जाम्पलै सेट गर्दैन। त्यसैगरी निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अर्थतन्त्रमा कृषि पछिको योगदान पूर्वाधार क्षेत्रको रहेकोले सरकारले बजेट मार्फत पूर्वाधारका लागि विशेष प्याकेज ल्याउनु पर्ने बताउनुभयो। निर्माण कार्य नहुने समय भएको पनि हुँदाखेरि हामीले अब काम सुरु गर्ने भनेको मङ्सिरबाट हो र मङ्सिरबाट काम सुरु भएपछि हामीले अब चैत्र महिनाको मात्रै हामीले बैंकको ब्याज र किस्ताहरू तिर्न सक्ने अवस्था सृजना हुन्छ। बैठकमा सहभागी अन्य उद्योगी व्यवसायीहरूले खास गरी तरलता व्यवस्थापन, श्रमिकहरूको व्यवस्थापन, ऊर्जा क्षेत्रमा विशेष व्यवस्था र नीतिगत सुधारका लागि सरकारलाई सुझाव दिएका थिए। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको आन्ध्र प्रदेश स्थित विशाखापट्टनमको एउटा रासायनिक उद्योगमा ग्यास चुहिँदा 13 जनाको मृत्यु भएको छ। बिहिबार बिहान ग्यास चुहिएपछि निसासिएर 13 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनाका कारण 800 जना भन्दा बढी बिरामी परेको बताइएको छ। रासायनिक उद्योगमा ग्यास चुहिएपछि सम्भावित खतराका कारण आसपासका 5 गाउँमा स्थानीयलाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। कतिपयले आँखा पोलेको र श्वास प्रश्वासमा समस्या भएको गुनासो गरेका छन्। ग्यास कम्तीमा पनि 20 गाउँमा फैलिएको बताइएको छ। उक्त उद्योगबाट स्टाइरिन नामक ग्यास चुहिएको बताइएको छ। भारतमा लकडाउनका बीच सरकारले केही उद्योगहरू खोल्न दिने घोषणा गरिएपछि कम्पनीमा काम सुरु भएको थियो। घटनापछि भएका भागदौड र त्रासको अवस्था सुरक्षाकर्मी र दमकलले नियन्त्रणमा लिएका छन्। एलजी पोलिफर्म इन्डिया प्राइभेट लिमिटेडको प्लान्टमा ग्यास लिक भएको हो। सन् 1961 मा बनेको सो प्लान्ट हिन्दुस्तान पोलिमर्सबाट सन् 1997 मा दक्षिण कोरियाली कम्पनी एलजीले अधिग्रहण गरेको हो। कोरोना भाइरसको कारण विश्वभर संक्रमित हुनेको संख्या 29 लाख नागेको छ। 212 वटा देशमा 2,56,800 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 26,000 भन्दा धेरैको मृत्यु भएको छ। 1,63,000 भन्दा धेरै उपचारपछि निको भएका छन्। इटालीमा 2,15,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 29,900 भन्दा धेरैको मृत्यु भएको छ। 96,200 भन्दा धेरै उपचारपछि निको भएका छन्। बेलायतमा 2,06,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 30,600 भन्दा। अब पालो खेल समाचारको। को स्पेनिस महिला राष्ट्रिय लीग फुटबल प्रिमियर इबरडोलाको विजेता भएको छ। स्पेनिस फुटबल फेडरेसनले महिला राष्ट्रिय लीग प्रिमियर इबरडोला रद्द गरेर बार्सिलोनालाई विजेता घोषित गरेको हो। कोरोनाको कारण स्थगित प्रिमियर इबरडोला रद्द भएपछि बार्सिलोनालाई च्याम्पियन घोषणा गरिएको हो। स्पेनिस फुटबल फेडरेसनले लीग तालिकामा 9 अङ्कले अगाडि रहेको बार्सिलोनालाई विजेता घोषित गरेको हो। प्रिमियर इबरडोला लीगको उपाधि बार्सिलोनाले जितेको यो 5औं पटक हो। यसअघि बार्सिलोनाले सन् 2012, सन् 2013, 2014 र 2015 मा पनि उपाधि जितेको थियो। यो सिजनको उपाधि जित्नु अगाडि बार्सिलोनाले 4 सिजन लीग जित्न सकेको थिएन। यो बीचमा एटलेटिको मैड्रिडले 3 पटक उपाधि जितेको थियो। यो सिजनमा बार्सिलोना महिला टिमले 86 गोल गर्दा उसले मात्र 6 गोल खाएको थियो। यो सँगै बार्सिलोनाले धेरै पटक स्पेनको महिला लीग फुटबल उपाधि जित्ने सूचीमा एटलेटिकसँग बराबरी गरेको छ।
कोरोना भाइरसका कारण स्थगित भएको दक्षिण कोरियाको राष्ट्रिय फुटबल लिग शुक्रबारबाट सुरु हुने भएको छ। दर्शकको उपस्थिति बिना नै हुने लिगमा संक्रमणबाट बच्नका लागि नयाँ नियमहरू बनाइएको छ। दक्षिण कोरियाली फुटबल संघले गोल गरेपछि खेलाडीले पहिले मनाउने जस्तै गरी खुसी मनाउन थालेका छैनन्। यस्तै एकअर्कासँग हात मिलाउन नपाउने र कुराकानी पनि गर्न नपाउने नियमहरू लागू गरिएका छन्। तर संघले बनाएको नयाँ नियममा केही खेलाडीहरूले पनि प्रश्न उठाएका छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 101 पुग्यो। बिहीबार कपिलवस्तुमा थप 2 जनामा संक्रमण पुष्टि। मुलुक कोरोनाको कहरसँग जुधिरहँदा निजी अस्पताल रमिते बन्दै। महामारीको बेलामा सारथी बन्नुपर्ने अस्पताल उल्टै राज्यसँग थप सहुलियत खोज्दै। कोरोनाले मुलुकको अर्थतन्त्र चौपट बन्दै। सरकार पानी जहाज कार्यालयको सुविधाका लागि भन्दै 1.5 करोडको सवारी खरिद गर्ने हतारोमा। सेनिटाइजर र थर्मल गनको भरमा नागढुङ्गा नाकाबाट मालवाहक गाडी भित्राइँदै। नाकामा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सुरक्षा कवच बिनै कार्यस्थलमा खटिँदै। सामाजिक सञ्जालमा सामाजिक अपराध बढ्दै। फितलो प्रहरी अनुसन्धानको कारण अपराध न्यूनीकरण भएन। भारतको विशाखापट्टनम स्थित एउटा रासायनिक उद्योगमा ग्यास सुविधा 13 जनाको मृत्यु। श्वास प्रश्वासमा समस्या आएपछि 800 जना भन्दा बढीको उपचार हुँदै। र बार्सिलोना स्पेनको महिला राष्ट्रिय लिग फुटबल प्रिमिरा इबेरोडोलाको विजेता घोषित। कोरोनाका कारण स्थगित प्रिमिरा इबेरोडोला रद्द भएपछि बार्सिलोना च्याम्पियन बन्यो। माउन्टेन प्राइम न्युज अहिलेलाई सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।